मेयर पोजिसनबाट मलाई राजीनामा दिन लगाउन खोज्दैछन्। यो देश कहिल्यै पनि बन्दैन भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लेखे फेसबुकमा स्टाटस। सरकारसँग असन्तुष्ट बालेन ज्यानको धम्की दिनेलाई संरक्षण गरेको आरोप लगाए। राजीनामावाला स्टाटस किन लेखे त फेसबुकमा? बालेनले यसको बारेमा पुरै जानकारी। आगामी फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि रामचन्द्र पौडेल र सुभाष चन्द्र नेमुवाङको उम्मेदवारी पर्यो। कांग्रेस सभापति शेरबहादुर देउबा दाइना हुँदा कांग्रेसमा रामचन्द्र बने सर्वसम्मत। समय घर्किएपछि राष्ट्रपति उम्मेदवार बने एमालेका सुभाष नेमुवाङ। राजनीतिक दल बीचको समीकरण फेरिएसँगै संघको असर प्रदेशहरूमा पनि। गण्डकीमा सरकार अल्पमतमा पर्यो। बागमतीमा पनि राप्रपाले सरकार छोड्यो। नयाँ समीकरण र राप्रपाको निर्णयले प्रदेश एक सरकार पनि संकटमा। एमालेसँग गठबन्धन बनाएको 2 महिनामै आफूले तितो अनुभव गरे। कांग्रेससँग गठबन्धन बनाएपछि खुसी भए भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकार पुनर्गठन हुने, एमालेले गर्न सक्ने केही छैन, अब प्रतिपक्षमा जान्छ भन्दै प्रचण्डको धारणा। सरकारलाई समर्थन दिएको राप्रपा सरकारबाट बाहिरियो। एमाले पनि सरकारबाट बाहिरिने संकेत रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले अब विश्वासको मत लिनु पर्छ कि पर्दैन, यसको बारेमा पुरा जानकारी आजको समाचारमा हेर्नुहोस्। राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित हुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। ओलीजी मसँगै जेल बस्नु भएको मेरो मित्र हो, अन्तिमसम्म मलाई सहयोग गर्नुहुन्छ भन्दै राष्ट्रपतिका उम्मेदवार रामचन्द्र पौडेलको विश्वास। मेरो नाममा पनि राष्ट्रिय सहमति हुन सक्छ भन्दै राष्ट्रपतिका अर्का उम्मेदवार सुभाष नेमुवाङको भनाई। राष्ट्रपतिमा नेमुवाङलाई मत माग्दै एमाले अध्यक्ष केपी ओलीले लेखे माधव नेपाललाई औपचारिक पत्र। रविलाई भेटेर रामचन्द्र पौडेलले मागे राष्ट्रपति चुनावमा भोट। के भने त रवि लामिछानेले, यसको बारेमा पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी अब कतापट्टि लाग्छ भन्ने प्रश्न उपाध्यक्ष डीपी अर्याल भन्छन् पर्खर हेरमा छौं। केन्द्रीय समितिको बैठक भोलिका लागि बोलाइयो। राष्ट्रपति चुनावमा भाग लिने बारे राप्रपामा देखियो 2 धार। सरकारबाट हटेपछि पूर्व राजा ज्ञानेन्द्र शाहसँग होला त सम्बन्ध सुधार। नेपाल समाजवादी पार्टीले कांग्रेसका उम्मेदवार रामचन्द्र पौडेललाई मतदान गर्ने एमाले प्रतिगमनको उद्देश्यबाट पछाडि हटेको छैन, त्यसैले रामचन्द्रलाई हाम्रो समर्थन हो भन्दै जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। कांग्रेसले कोर्स करेक्सन गरेर अगाडि बढेको नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिको टिप्पणी। चर्चित व्यवसायी दुर्गा प्रसाई एमाले केन्द्रीय सदस्यबाट निष्कासित। लोकदता दोहोरी गीत प्रतिष्ठानको अध्यक्षमा रीता थापा मगर निर्विरोध निर्वाचित। सिंहदरबार प्रवेशका लागि अब फोटो र अवधि सहितको पास वितरणको तयारी। आउँदो आर्थिक वर्षका लागि 16 खर्ब 88 अर्बको बजेट सीमा तोकियो। सुनसरीको बर्जु गाउँपालिकामा दाधुरा फैलियो। 10,000 बालबालिकालाई खोप लगाइँदै। बढ्दो ब्याज दरको विरोधमा हाम्रो नेपाली पार्टीले थाल्यो रिले अनसन। चीनमा बितेका 3 वर्षमा वन्यजन्तु सम्बन्धी अपराधमा 90,000 जना पक्राउ। विश्वव्यापी सम्पत्ति शुद्धिकरण विरोधी निगरानी संस्था FATF द्वारा रुसको सदस्यता निलम्बन। आईसीसी अन्डर 19 विश्वकप एसिया छनौट अन्तर्गत कुवेतमाथि नेपालको 243 रनको शानदार जित। जाउला खेल्ला पेनाल्टी सुट आउटमा पराजित गर्दै आयोजक केपी ओली FC। काठमाडौँमा जारी केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनशिपको सेमिफाइनलमा प्रवेश। यससँगै सेमिफाइनल समीकरण पूरा। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मुखको क्यान्सर के हो, यसका कारण, लक्षण र रोकथामको उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल फागुनको 14 गते आइतबार इस्वीसम्म सन् 2023 फेब्रुअरी 26 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आज पहिलो चोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। बालेन शाहले आफ्नो फेसबुकमा मलाई राजीनामा गराउन खोज्दैछन् भनेर लेखेको फेसबुक स्टाटसको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले शनिबार फेसबुकमा लेखेको 2 वाक्यको स्टाटसले अहिले बजार तताएको छ। उहाँले आफूलाई राजीनामा गर्न दबाव आएको आशय व्यक्त गर्दै यो देश बन्न सक्दैन भन्ने निष्कर्ष समेत प्रस्तुत गर्नुभयो। बालेन बेला बखत सामाजिक सञ्जालबाट आफ्ना व्यक्तिगत भावना पोख्ने गर्नुहुन्छ र ती मध्ये कतिपय उरन्ठेउला पनि हुन्छन्। स्टाटसकै कारण उहाँ विवादमा पनि पर्ने गर्नुभएको छ। उहाँले शनिबार लेखेको स्टाटसलाई लिएर मजाक गर्ने र आलोचना गर्नेहरूको कमी छैन, तर शनिबारको बालेनको स्टाटसले को प्रति आफ्नो निशाना सोझाएका हुन् भन्ने चाहिँ
चाहिँ धेरैले बुझेका छैनन्। बालेनका निकट सहयोगी कुमार बेनसँग यो विषयमा जिज्ञासा राख्दा उनले 6-7 दिन अगाडिको स्टाटस हेर्न सुझाएका छन्। स्टाटस मुख्यतः त्यही विषयमा सम्बन्धित रहेको उनको भनाइ थियो। नेपाल प्रेसमा यो समाचार छ। गत फेब्रुअरी 17 मा लेखेको स्टाटसमा बालेनले सार्वजनिक जग्गामा अनाधिकृत तवरले बसिरहेका व्यक्तिहरूले डोजर चलाएर खोलाको बाँध भत्काएको र राज्यको माथिल्लो तह निरीह बनेको आरोप लगाएका थिए। के लेखेका थिए त बालेनले स्टाटसमा? यहाँ मनोहरा आयोजनामा व्यक्तिको जग्गामा अनाधिकृत तवरले बसिरहेका केही व्यक्तिहरूले खोलाको बाँध रिटेनिङ वाल भत्काउन डोजर चलाएका छन्, तर राज्यको माथिल्लो तह निरीह भएर बसेको छ। गृह मन्त्रालय र सुरक्षा निकायले निजी जग्गालाई संरक्षण गर्न सुरक्षा दिन सक्दैन र त्यसलाई हडप्नेहरूले सार्वजनिक संरचनामा हुने अतिक्रमण रोक्न सक्दैन भने काठमाडौँको सुरक्षाको जिम्मा सोही व्यक्तिहरूलाई दिए हुन्छ। सार्वजनिक सम्पत्तिमा रहेका अनाधिकृत संरचना हटाउनु नै बनाउनु हो। डोजरले भत्काएको मात्रै भन्ने गलत भाष्यले सार्वजनिक सम्पत्तिलाई सार्वजनिक बनाउँदै गरेको कर्मलाई अवमूल्यन गरेको छ। यसले काठमाडौँ महानगरलाई यतिकै बदनाम गरिँदैछ। यो स्टाटसबाट स्पष्टै झल्किन्छ कि बालेन राज्यको माथिल्लो तह अर्थात् सरकारसँग निकै असन्तुष्ट छन्। त्यसो भए उनलाई राजीनामाको दबावमा चाहिँ कसले पार्यो त? कुमार बेनले भन्नुभएको छ, अनाधिकृत रूपमा कब्जा गरिएका सार्वजनिक जग्गा फिर्ता गरिरहँदा विभिन्न व्यक्ति र समूहबाट दबाव आइरहेको छ। थुप्रै पटक परिवारका सदस्यहरूलाई समेत ज्यानको धम्की र मानसिक यातना दिइएको छ। उहाँले धेरै अगाडि नै आफूलाई धम्की दिनेहरू विरुद्ध प्रहरीमा किटानी उजुरी समेत गर्नुभएको थियो, तर सरकार र प्रहरीले कुनै चासो नै दिएको छैन। मार्छु भनेर धम्की दिने नै प्रहरीको अघि पछि हिँडिरहेका छन्। यसको अर्थ के अब त पदमा नवस बन्न खोजिएको होइन? उहाँको प्रश्न छ। केन्द्र सरकारले महानगरको काम कारबाहीमा असहयोग गरेको समेत बालेनले महसुस गरिरहनु भएको छ। सुरक्षा लगायतका थुप्रै कुरामा सरकारले आवश्यक समन्वय नगरिदिएको बालेनको गुनासो छ। सरकारसँग असन्तुष्ट बालेन ज्यानको धम्की दिनेलाई संरक्षण गरेको आरोप यसरी आफू पदमा बसिरहनुको कुनै अर्थ नभएको र संघ सरकार प्रहरी प्रशासनले पनि आफूलाई सहयोग नगरेको र सोही अनुसार शनिबारको स्टाटस लेखेको बुझिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बालेनको यो स्टाटस पछि अब राष्ट्रपति निर्वाचनको प्रसङ्ग। राष्ट्रपति निर्वाचनका लागि आगामी 5 वर्षको कार्यकालका लागि 2 जनाको उम्मेदवार परेको छ। नेपाली कांग्रेसका तर्फबाट रामचन्द्र पौडेल र नेकपा एमालेको तर्फबाट सुभाष चन्द्र नेमवाङको उम्मेदवारी परेको छ। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेललाई 8 दलको समर्थन छ भने सुभाष नेमवाङलाई आफ्नो पार्टी नेकपा एमाले बाहेक अन्य दलले अहिलेसम्म समर्थन गरेका छैनन्। हिजो मनोनयन दर्ता भएको छ र उम्मेदवारहरूको सूची प्रकाशन भएको छ। आज उम्मेदवारको विरोधमा उजुरी दिने समय छ भने आज र भोलि निर्वाचन आयोगले मनोनयन पत्र र उजुरी उपर जाँचबुझ गरी निर्णय गर्नेछ। 15 गते अर्थात् पर्सि दिउँसो 2 बजे उम्मेदवारको नामावली प्रकाशन गर्ने समय छ। उम्मेदवारले नाम फिर्ता लिने समय 16 गते 10 बजेदेखि 4 बजेसम्म तोकिएको छ। उम्मेदवारको अन्तिम नामावली प्रकाशन 16 गते साँझ 5 बजेसम्म गरिनेछ। फागुनको 25 गते राष्ट्रपतिका लागि मतदान हुनेछ। दर्शक महानुभाव, आगामी कार्यकालका लागि सुभाष चन्द्र नेमवाङ र रामचन्द्र पौडेलको उम्मेदवारी परेको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कुन उम्मेदवारले जित्लान्? किनकि नेकपा एमाले पनि पुस 10 को सहमति अनुसार पहिलाको हाम्रो गठबन्धनका दलहरूले भोट दिन्छन् र जितिन्छ भन्ने आशय व्यक्त गरेका छन् र कांग्रेसले त 8 दलको समर्थन पाएको छ। सँगसँगै सत्ता समीकरण बदलिने भन्ने पनि राजनीतिक वृत्तमा धेरै कुराहरू अगाडि बढिसकेको छ। यहाँहरू धेरैलाई यसको विषयमा जानकारी भएको छ। यो परिस्थितिमा तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसले वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेदवार बनाएको छ। कार्य सम्पादन समितिको निर्णय अनुसार पौडेलले शनिबार नै उम्मेदवारी दर्ता गराउनु भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पार्टी सभापति शेरबहादुर देउवालाई दायाँ र बायाँ राखेर संघीय संसद भवनको लोत्से हल पुग्नु भएका पौडेलको प्रस्तावक र समर्थकमा 8 दलीय गठबन्धनका नेताहरू रहेका छन्। प्रस्तावकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका साथै एकीकृत समाजवादीका अध्यक्ष माधव कण्डेपाल र माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, जसपाका अशोक राई र जनमत पार्टीका अब्दुल खान रहनु भएको छ। समर्थकमा लोकसभा अध्यक्ष महन्त ठाकुर, कांग्रेस उपसभापति पूर्णबहादुर खड्का, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ, जनमोर्चा अध्यक्ष चित्रबहादुर केसी र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे हुनुहुन्छ। 8 दल बीच शुक्रबार राष्ट्रपतिमा कांग्रेसलाई समर्थन गर्ने सहमति जुटेको थियो। कांग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेल नै बलिया उम्मेदवार हुनुहुन्थ्यो, एक्ला पनि हुनुहुन्थेन। पूर्व महामन्त्री कृष्ण प्रसाद सेटौलाले निकै लबिङ गर्नुभएको थियो भने गोपालमान श्रेष्ठ, मानबहादुर विश्वकर्माले पनि रुचि देखाउनु भएको थियो। तर कार्य सम्पादन समितिको बैठकमा सभापति शेरबहादुर देउवाले पौडेलको नाम प्रस्ताव गर्नुभयो र उहाँको नाममा सहमति जुट्यो। एक पदाधिकारी
पदाधिकारीका अनुसार कार्य सम्पादन बैठक अघि देउबाको कार्यकक्षमा नेताहरूबीच छलफल भएको थियो, जहाँ उपसभापति पूर्णबहादुर खड्काले पुस 10 मा गठबन्धन भत्किएपछि राष्ट्रपतिमा कांग्रेसले माओवादी सहितका दलको समर्थन पाउने अवस्था कसरी आयो भनेर ब्रिफिङ गर्नुभयो। निरन्तरको छलफल त्यसअनुसार कांग्रेसले गरेको व्यवहार र सत्तारूढ गठबन्धनमा प्रधानमन्त्री प्रचण्डले महसुस गरेको असहजताका कारण यो अवस्था बनेको उहाँको ब्रिफिङ रहेको एक नेताले सुनाउनुभयो। कार्य सम्पादन समितिमा भने सभापति देउबाले नै पौडेललाई राष्ट्रपतिको उम्मेदवार बनाउने प्रस्ताव गर्नुभयो। कृष्ण सिटौला, गोपालमान श्रेष्ठ, मानबहादुर विश्वकर्माको पनि आकांक्षा राखेको भए पनि पौडेललाई उम्मेदवार बनाउने उहाँको प्रस्ताव थियो। एक नेताका अनुसार देउबाले अरू नेताहरूको नाम भन्दै गर्दा केन्द्रीय सदस्य सुजाता कोइरालाले मेरो पनि भन्नु भएको थियो, तर पौडेललाई उम्मेदवार बनाउने देउबाको प्रस्तावमा कसैले विरोध गरेनन्। सभापतिले रामचन्द्रको नाम प्रस्ताव गर्नुभयो। रामचन्द्रले धन्यवाद दिएपछि बैठक सकियो। बैठकमा सहभागी नेताले भनेका छन् केन्द्रीय सदस्य एनपी साउद पनि अरू नेताले राष्ट्रपतिको उम्मेदवारमा दाबी नगरेको बताउनुहुन्छ। एक पदाधिकारीका अनुसार सभापति देउबाले कार्य सम्पादनको बैठक अघि सिटौलालाई भेट्नुभयो। देउबाले शनिबार बिहान नै नेता सिटौलालाई आफ्नो निवास धुम्बाराईमा बोलाएर राष्ट्रपतिको उम्मेदवार बनाउन नसक्ने प्रश्न सन्देश दिनुभयो, तर शीर्ष तहका एक नेताले भन्नुभयो सभापतिको प्रस्तावमा सन्तुष्ट हुनुहुन्थ्यो, तर पार्टीमा विवाद गर्ने पक्षमा नहुनु भएकाले उहाँ सिटौलाले बैठकमा दाबी गर्नु भएन। प्रधानमन्त्री प्रचण्ड राष्ट्रपतिमा कांग्रेसलाई समर्थन गर्न तयार देखिएपछि कतिपय नेताले सभापति देउबा आफैलाई उम्मेदवार बन्न सुझाएका थिए। नेताहरूका अनुसार देउबा नै अघि सरेको भए पौडेलले आकांक्षा त्याग्नु पर्ने थियो, तर देउबाले इच्छा देखाउनु भएन। निरन्तर पौडेललाई नै उम्मेदवार बनाउन भनिरहनु भयो। माघ 9 मा बसेको शीर्ष नेताको बैठकमा देउबा आफैले सिटौला आकांक्षी रहेको देउबाले सुनाउनु भयो। त्यस लगत्तै उहाँले राजनीतिक दौडधुप पनि बढाउनु भयो। सिटौलाले शीर्ष तहका सबैजसो नेताहरूलाई भेटेर आफ्नो आकांक्षा सुनाउनु भएको थियो। कांग्रेस नेताहरूसँग भएको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत सिटौलाको नाम लिने गर्नु भएको थियो, तर देउबाले आफूले रामचन्द्र पौडेललाई वचन दिइसकेकाले सिटौलालाई उम्मेदवार बनाउन नसक्ने बताएको स्रोतको दाबी छ। देउबा दाइना भएपछि रामचन्द्रलाई कुनै सकस भएन। अघिल्लो वर्ष मक्सिरमा भएको पार्टीको 14औं महाधिवेशनमा सभापतिमा उम्मेदवार नबनेर देउबालाई सघाउनु भएका पौडेलले गत पुसमा भएको संसदीय दलको चुनावमा त प्रस्तावक नै बस्नु भएको थियो। देउबा समूहका नेताहरूले त्यही बेला पौडेललाई राष्ट्रपति बनाउने वचन दिएका थिए, तर 10 पुसमा प्रचण्डकी देउबाको पहिला प्रधानमन्त्री बन्ने भन्ने विवादका कारण गठबन्धन भत्कियो। प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट लागेपछि निराश पौडेलले प्रतिक्रिया दिनुभयो, हाम्रो हातबाट सबै थोक जान्छ कि भन्ने डर छ। 2 महिनामै अवस्था फेरियो। सक्रिय राजनीतिक जीवनको उत्तरार्धमा सबै थोक अर्थात् राष्ट्र प्रमुख पद प्राप्ति नजिक उहाँ पुग्नुभयो। अहिले बनेको समीकरणमा कुनै उलटपुलट नभए 25 फागुनमा उहाँ राष्ट्रपति बन्ने पक्का जस्तै छ। त्यसलाई बुझ्नुभएका पौडेलले भन्नुभयो संविधानले नेपाली जनतामा जुन अभूतपूर्व अधिकार प्रदान गरेको छ त्यसको रक्षा गर्नका निम्ति आएको छु उहाँको भनाइरहेको छ। दर्शक महानुभाव रामचन्द्र पौडेल तपाईलाई कस्तो लाग्छ? उहाँ राष्ट्रपति भएपछि देशको अवस्था कस्तो होला, के आफूले अनुभव गर्नु भएको छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा एमाले उपाध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेमवाङलाई राष्ट्रपतिको उम्मेदवार बनाएको छ। पार्टी सचिवालयको निर्णय अनुसार नेमवाङले संघीय संसद भवन स्थित राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि स्थापना गरिएको निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गराउनुभयो। नेमवाङको प्रस्तावक र समर्थकमा एमाले सांसदहरू मात्रै रहेका छन्, जबकि 10 पुसमा भएको सहमति कायमै रहेको भए नेमवाङलाई सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको साथ हुनु पर्थ्यो, किनकि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीमा दाबी पेश गर्नु अघि एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा भएको छलफलमा राष्ट्रपति पद एमाले लिने सहमति भएको थियो। तर माओवादी केन्द्रसँगै जसपा, जनमत र नागरिक उन्मुक्ति पार्टीका सांसदहरू कांग्रेस उम्मेदवार रामचन्द्र पौडेलको समर्थक र प्रस्तावक बसेका छन्। शुक्रबार बालुवाटारमा भएको 8 दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले नै कांग्रेसलाई राष्ट्रपति दिने प्रस्ताव गर्नुभयो, जसमा अरू दलले समर्थन गरे। यो समीकरणमा तलमाथि नभए फागुनको 25 मा हुने राष्ट्रपति निर्वाचनमा कांग्रेसका उम्मेदवार रामचन्द्र पौडेलले जित्ने पक्का छ, किनकि संघीय र प्रदेश सांसद मतदाता रहने राष्ट्रपति निर्वाचनमा जितका लागि 26,394 मतभार चाहिन्छ। अहिलेको समीकरणमा पौडेलसँग 32,123 मतभार छ। चुनावी अंकगणित अनुकूल नभए पनि एमाले पूर्व सभामुख नेमवाङलाई नै उम्मेदवार बनाएको छ। एमालेका एक पदाधिकारीका अनुसार पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्ड 10 पुसमा भएको सहमतिमा कायम नभएको ब्रिफिङ गर्नुभएको थियो। प्रचण्ड दबावमा परेको र कांग्रेसको साथ लागे मात्र सुरक्षित हुन्छु भन्ने निष्कर्षका साथ एमालेसँग भएको सहमतिलाई छोडेर गएको ओलीले सुनाउनु भयो। राष्ट्रपतिका लागि आफूहरूले गरेको प्रस्ताव अस्वीकार गरेर एकीकृत समाजवादीका अध्यक्ष माधुका नेपालले पनि अवसर गुमाएको उहाँको निष्कर्ष थियो। संविधानको रक्षा राष्ट्रपति पदको गरिमा कायम राख्ने नेमवाङलाई राष्ट्रपतिको उम्मेदवार बनाउन प्रस्ताव राख्नुभयो र त्यही निर्णय भयो। तर
ढिला भएको राजनीति वृत्तमा चर्चा भएको छ। प्रधानमन्त्री प्रचण्ड र उहाँको दल नेकपा माओवादी केन्द्रले पुसको 10 मा भएको सहमति तोडे पनि एमालेले सरकार छोडेको छैन। एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङका अनुसार सरकारबारे निर्णय राष्ट्रपति निर्वाचनपछि मात्र हुनेछ। किन त भन्ने प्रश्नमा उहाँले भन्नुभयो 25 गतेसम्म धेरै कुरा पाक्छ होला। अर्थात् एमालेले राष्ट्रपति चुनावमा आश मारेको छैन। 10 पुसमा एमालेलाई राष्ट्रपति दिन सहमत भएका सबै दलले आफ्नो प्रतिबद्धता पूरा गर्ने विश्वास लिएको एमाले अध्यक्ष ओली पनि बताउनुहुन्छ। राष्ट्रपतिमा नेमवाङको उम्मेदवारी दर्तापछि संघीय संसद भवनमा सञ्चारकर्मीसँग उहाँले भन्नुभयो आफ्ना वचनबाट कोही पनि पछाडि हट्ने काम हुन सक्दैन भन्ने हाम्रो धारणा छ। 8 दलले नयाँ गठबन्धन बनाइसके नि भन्ने प्रश्नमा प्रधानमन्त्रीले बोलाएर केही नेताहरू बसेको उहाँले बताउनुभयो। राष्ट्रपतिमा कांग्रेसलाई समर्थन गर्ने प्रचण्डजीले कसरी भन्नुभयो त्यो उहाँको कुरा हो। उहाँले भन्नुभयो गठबन्धन पनि छैन, गठबन्धनको निर्णय केही छैन, कहीँ बिग्रिएको छैन, 25 गते थाहा पाउनुहुन्छ ओलीको भनाइ छ। एमालेले शनिबार नै कांग्रेस बाहेक दलका अध्यक्षलाई पत्र लेखेर आफ्ना उम्मेदवार सुभाष नेमवाङलाई समर्थन गर्न आग्रह गरेको छ। थप छलफल गर्दै जाने र राष्ट्रपति निर्वाचनसम्म पुग्दा अवस्था फेरिन सक्ने नेताहरू बताउँछन्। एमाले नेताहरूका अनुसार 10 पुसको सहमति र नेमवाङको व्यक्तित्वका कारण माओवादी केन्द्रबाट भोट क्रस गराउन सक्ने एमालेको विश्वास देखिन्छ। कांग्रेस नेतृत्वको गठबन्धनमा नगएका रासोपा र राप्रपाको समर्थन नेमवाङले पाउनेमा एमाले आशावादी छ। केही साना दलको समर्थन जुटाउन सके चुनावी परिणाम तलमाथि हुन सक्ने एमाले नेताहरूको दाबी छ। माओवादी केन्द्रका नेताहरू भने एमालेले नेमवाङलाई अगाडि सार्न निकै ढिलो भएको बताउँछन्। नेताहरूका अनुसार पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओलीको व्यवहारका कारण सरकार गठनको सुरुवातदेखि नै सन्तुष्ट हुनुहुन्थेन। कांग्रेसले विश्वासको मत नदिँदासम्म म डिजुरे मात्र हुँ, डिफ्याक्टो त बालकोट नै हो भन्ने उहाँलाई परेको थियो। एक नेताले भनेका छन् 26 पुसमा कांग्रेसले विश्वासको मत दिएपछि सत्ता गठबन्धनमा प्रचण्ड बलियो हुनुभयो र राष्ट्रिय सहमति खोज्नुपर्ने भन्दै कांग्रेसका नेताहरूसँग पनि छलफल थाल्नुभयो। माओवादी नेताहरूका अनुसार त्यो बेलासम्म प्रचण्ड ओलीसँग झस्किनु भएको थियो तर कांग्रेसको कित्तामा पुगिसक्नु भएको थिएन। जब माघ 3 मा सभामुखका लागि छलफलमा रहनुभएका छविलाल विश्वकर्मा, पृथ्वी सुब्बा गुरुङ, विद्या भट्टराई लगायतलाई पञ्चाएर विश्वासपात्र देवराज घिमिरेलाई उहाँले उम्मेदवार बनाउनु भयो। प्रचण्ड आत्तिनुभयो। त्यही कारण माओवादी केन्द्रले माघ 13 मै राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने निर्णय गर्यो। माओवादीका एक पदाधिकारीका अनुसार त्यो निर्णयको उद्देश्य अमुक नेताको विश्वास पात्र होइन, सबैले स्वीकार गर्ने पात्रलाई राष्ट्रपति बनाउन, उम्मेदवार बनाउन ओलीलाई दबाब दिने थियो। त्यसबेला माओवादी नेताहरूले अनौपचारिक संवादमा सुभाष नेमवाङ, अष्टलक्ष्मी साक्य जस्ता नेतालाई अगाडि सारे सहमति जुट्ने संकेत गरेका थिए। तर प्रधानमन्त्री प्रचण्डसँग निरन्तर संवादमा बस्नुभएका ओलीले कहिले उनीहरूको नाम लिनु भएन। धेरैजसो संवादमा उहाँले आफूलाई विश्वास गर्न आग्रह गर्नुभयो। प्रचण्डले नेताहरूलाई सुनाए अनुसार बेला बेलाका छलफलमा गुरु बराल आफ्नो पहिलो प्राथमिकतामा रहेको सुनाउनुहुन्थ्यो। उहाँ नभए बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेललाई राष्ट्रपति बनाउनु पर्ने उहाँको प्रस्ताव हुन्थ्यो। ओलीले आफ्नो विश्वास पात्रलाई नै राष्ट्रपति बनाउन चाहेको प्रष्ट सन्देश दिएपछि प्रचण्डले पनि कांग्रेस नेताहरूसँग संवाद बढाउनु भयो। आफ्नो चासो सम्बोधन भई राष्ट्रपति निर्वाचनमा कांग्रेसलाई समर्थन गर्ने प्रष्ट सन्देश दिनुभयो। को पहिला प्रधानमन्त्री हुने भन्ने विवाद गर्दा गठबन्धन भत्किएको र संघदेखि प्रदेशसम्म प्रतिपक्षमा पुगेको कांग्रेसले प्रचण्डको विश्वास जित्न निरन्तर संवाद गर्यो। जब प्रधानमन्त्री र कांग्रेस नेताहरू सहमति नजिक पुगे ओलीले फेरि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई राष्ट्रपतिको प्रस्ताव गर्नुभयो। शुक्रबार अपराह्न समेत ओलीले नेता नेपाललाई भेटेर राष्ट्रपति बन्न आग्रह गर्नुभयो। तर साँझ बालुवाटारमा भएको बैठकमा प्रधानमन्त्री प्रचण्डले नै कांग्रेसलाई राष्ट्रपति दिने प्रस्ताव राख्नुभयो र संसदमा भएका 8 दल सहमत भए। त्यसको भोलिपल्ट बल्ल ओलीले नेमवाङलाई राष्ट्रपतिको उम्मेदवार बनाउने निर्णय गर्नुभयो र माओवादी केन्द्र सहित 10 पुसमा सहमति गरेका दलहरूको समर्थन खोज्नु भएको छ। तर कांग्रेस नेतृत्वको गठबन्धनमा रहेका दलहरू मात्र होइन, त्यहाँ नभएका राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको समेत साथ एमालेले खोजेको छ। माओवादी केन्द्रका एक पदाधिकारीले भनेका छन् बेलैमा नेमवाङको नाम प्रस्ताव गरेर कांग्रेसको पनि सहमति खोजेको भए परिस्थिति अर्कै हुन सक्थ्यो। अब ढिला भयो। समय घर्किएपछि राष्ट्रपति उम्मेदवार बनी सुभाष नेमवाङ। अनलाइन खबरमा रहेको यो समाचार समय सान्दर्भिक ठानेर हामीले यहाँहरुमाझ प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संघमा राजनीतिक समीकरण फेरिएसँगै त्यसको असर प्रदेशहरूमा पनि परेको छ। गण्डकी प्रदेश सरकार अल्पमतमा परेको छ। त्यस्तै गरी बागमतीमा पनि राप्रपाले सरकार छाडेको छ। त्यस्तै नयाँ समीकरण र राप्रपाको निर्णयले प्रदेश एक सरकार संकटमा नै परिसकेको छ। खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएपछि त्यसको असर गण्डकी प्रदेशमा पनि देखिएको छ। गण्डकी प्रदेशमा राप्रपाबाट सरकारमा नेतृत्व गरेका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री पञ्चराम गुरुङले पार्टीको निर्देशन पालना गर्नुपर्ने भन्दै राजीनामा दिने बताउनु भएको छ। समानुपातिक प्रणालीबाट 2 सिट जितेको राप्रपाले पहिलोपटक गण्डकी प्रदेश सभा प्रवेश गरेको थियो। राप्रपा संसदीय दलका नेता समेत रहनुभएका गुरुङले नैतिकताको आधारमा पनि सरकारबाट बाहिरिनु पर्ने बताउनु भयो। केन्द्रको राजनीतिक समीकरण उथलपुथल हुने संकेत पाएपछि मन्त्री गुरुङ शुक्रबार संघीय राजधानी पुग्नु भएको थियो। शनिबार दिउँसो उहाँ पोखरा फर्किनु भयो। मुख्यमन्त्री खगराज अधिकारीले राप्रपा सरकारबाट बाहिरिए पनि समर्थन भने गर्न सक्ने बताउनु भएको छ। एमाले संसदीय दलका नेता खगराज अधिकारीले सरकारको नेतृत्व गरिरहनु भएको छ। उहाँलाई माओवादी केन्द्र र राप्रपाको साथ थियो। 60 सदस्यीय गण्डकी प्रदेश सभामा सरकार बनाउनका लागि 31 सांसदको आवश्यकता पर्छ। एमालेका
27, माओवादी केन्द्रका 8, राप्रपाका 2 सांसद गरी 32 सांसदको समर्थनमा एमाले नेतृत्वमा सरकार बनेको थियो। स्वतन्त्र सांसद सहित संसदमा सहभागी 4 दलमध्ये सबैभन्दा ठूलो दलको रूपमा कांग्रेसको 27 सीट रहेको छ। नयाँ सत्ता समीकरण अनुसार कांग्रेस र माओवादी मिलेर सरकार बन्नेछ। यसरी केन्द्रको समीकरणले गर्दा प्रदेश र गण्डकी प्रदेश सरकार अल्पमतमा पर्ने देखिएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीले बागमती प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने भएको छ। राप्रपा संसदीय दलका नेता उद्धव थापाले सरकार छोड्ने घोषणा प्रदेशसभाको बैठकमा नै गर्नुभएको छ। प्रदेशसभा बैठकको विशेष समयमा बोल्दै उहाँले खानेपानी सिंचाई तथा ऊर्जा मन्त्री थापाले सरकारबाट अलग भएर अर्को बैठकबाट प्रतिपक्षमा बस्ने घोषणा गर्नुभएको हो। यसैबीच केन्द्रमा जस्तै राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिए 2 महिना नपुग्दै हिक्मत कार्की नेतृत्वको प्रदेश एक सरकार सङ्कटमा पर्ने देखिएको छ। केन्द्रीय सत्ता समीकरण फेरिँदा माओवादीले एमाले नेतृत्वको सरकारलाई समर्थन दिने सम्भावना कम छ। माओवादीले समीकरण फेरेको अवस्थामा राप्रपा पनि सरकारबाट बाहिरिए एमालेको सरकार ढल्नेछ। प्रदेश 1 मा राप्रपाको 6 सिट छ। 6 सिट भएको राप्रपाबाट भक्ति सिटौला कृषि तथा सहकारी मन्त्री रहनु भएको छ। मन्त्री सिटौलाले केन्द्रीय नीति अनुसार पार्टी चले पनि प्रदेश 1 मा फरक परिस्थिति आउन सक्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब सरकार पुनर्गठनको प्रक्रिया सुरु हुने बताउनुभयो। राप्रपाका मन्त्रीहरूले राजीनामा दिइसकेको भन्दै उहाँले एमाले करिब प्रतिपक्षमा गएको बताउनुभयो। महेन्द्र नारायण निधि स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्न नसक्नेहरूसँग सहकार्यले संशय पैदा गर्ने भन्दै उहाँले आफूले सरकार गठनको 2 महिनामै तितो अनुभव गरेको बताउनुभयो। आफू प्रधानमन्त्री भएपछि केही शक्ति हौसिएको भन्दै उहाँले भन्नुभयो, जुन गठबन्धनमा छु यो संविधान र राष्ट्रको हितमा छैन। संविधानमाथि प्रहार हुन थाल्दा विगतमा पनि कांग्रेस नेतृत्वमा सहकार्य भएको बताउँदै प्रचण्डले शुक्रबारदेखि नयाँ यात्रा सुरु भएको बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, हिजो खुसी र गर्व महसुस गरे। प्रधानमन्त्री त आफूले 8 दलको सहमति भन्दा धेरै उतै एमालेसँग पाइसकेको भए पनि त्यसलाई आफूले मुख्य नमानेको बताउनुभयो। स्थायित्व र विकास कुन राजनीतिक प्रक्रियाबाट हुन सक्छ भन्ने मुख्य रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले त्यसका लागि आफूले पहल गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले 8 दलको तर्फबाट राष्ट्रपतिको उम्मेदवार बन्नुभएका रामचन्द्र पौडेलले लोकतन्त्र र राष्ट्रको हितमा कसैसँग सम्झौता नगर्ने विश्वास पनि व्यक्त गर्नुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले हामीले मिल्न जरुरी थियो, एमाले पनि अब कतै जान सक्ने स्थिति छैन, प्रतिपक्षमा जान सक्नुहुन्छ उहाँहरू पनि। राप्रपाका सबै मन्त्रीहरूले राजीनामा दिनुभयो। अब कानुनी हिसाबले हामी अगाडि नयाँ प्रक्रियातिर जानु नै पर्छ। सरकार नयाँ बन्छ, पुनर्गठन हुन्छ, तर पनि एमालेको सभामुख हुनुहुन्छ, त्यहाँबाट फुत्केर जान सक्नुहुन्न। हिजो बालुवाटारमा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भएको भेटमा सहमतिमै राष्ट्रपति कांग्रेसलाई दिने प्रस्ताव गर्दा उहाँले नमानेको र परिस्थिति फेरिएको प्रचण्डले बताउनु भएको छ। राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन बदलेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारबाट बाहिरिएको छ। साथसाथै उसले सरकारलाई दिएको समर्थन पनि फिर्ता लियो। प्रतिनिधि सभामा 14 सदस्य रहेको राप्रपाले समर्थन फिर्ता लिएकै कारण प्रधानमन्त्री प्रचण्ड गणितीय रूपमा अल्पमतमा त पर्नु भएको छैन। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभामा 268 सांसदको मत पाउनु भएको थियो। प्रधानमन्त्री प्रचण्डले कांग्रेससँग गठबन्धन गरे पनि एमालेले भने समर्थन फिर्ता लिइसकेको छैन। उसले राष्ट्रपति निर्वाचन हुने दिन 25 फागुनसम्म पर्खने निर्णय गरेको छ। समर्थन फिर्ता लिँदा पनि प्रधानमन्त्री प्रचण्ड बाँकी 154 सांसदको विश्वास कायमै छ। गणितीय दृष्टिलाई ख्याल गरेर प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ वा पर्दैन भन्ने विषयमा संसदीय मामिलाका जानकार र संविधानका ज्ञाताहरू एकमत छैनन्। एक थरी कानुनका ज्ञाताहरू सत्ता साझेदार दल सरकारबाट बाहिरिएर समर्थन फिर्ता लिए पनि सरकारको बहुमत रहने अवस्थासम्म प्रधानमन्त्रीले विश्वासको मत लिनु नपर्ने बताउँछन्। अर्का थरी भने संविधानमा स्पष्ट रूपमा विश्वासको मत लिनुपर्छ भनेर लेखिएका कारण प्रधानमन्त्रीले विश्वासको मत लिनै पर्ने सुझाउँछन्। संविधानको धारा 100 मा सरकारमा सहभागी भएको दलले समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था उल्लेख छ। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नु पर्नेछ। संविधानको धारा 100 को उपधारा 2 मा भनिएको छ। प्रधानमन्त्री प्रचण्डले शनिबार कांग्रेस नेता महेन्द्र नारायण निधि स्मृति दिवसमा आयोजित कार्यक्रममा पनि आफूले विश्वासको मत लिने आशय व्यक्त गर्नु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति पदमा निर्वाचित हुने दावी गर्नु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले 8 दलको समर्थन रहेकाले पौडेल राष्ट्रपतिमा निर्वाचित हुने बताउनु भयो। अध्यक्ष नेपालले जुनसुकै ओहदामा पुगेका व्यक्तिहरूले पनि आफ्नो मर्यादाको सम्मान गर्दै राष्ट्र र जनताको हित चिताएर अगाडि बढ्नुपर्ने बताउनु भयो। उहाँले जनताको चाहनालाई साकार पार्टी गरी अगाडि बढ्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि आग्रह गर्नु भएको छ।
नेपाली कांग्रेसबाट राष्ट्रपति पदका उम्मेदवार रामचन्द्र पौडेलले नेकपा एमाले पनि आफूलाई साथ दिने अपेक्षा गर्नुभयो। शनिबार संघीय संसद भवन स्थित राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन कार्यालय, राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि स्थापित निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दिएपछि उहाँले राष्ट्रपति पदलाई साझा बनाउन एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि योगदान गर्ने आफूले अपेक्षा गरेको बताउनुभयो। एमाले अध्यक्ष पनि मसँगै जेल बस्नु भएको हो। उहाँ मेरो पुरानो साथी हो। यो पदलाई राष्ट्रको साझा पद बनाउन उहाँले योगदान गर्नुहोला भन्ने मैले अपेक्षा गरेको छु। उम्मेदवारी मनोनयन दर्तापछि उहाँले पत्रकारसँग भन्नुभयो। पौडेलले राष्ट्रपतिको चुनाव हुने दिनसम्म एमालेको पनि साथ पाउने विश्वास व्यक्त गर्नुभयो। यसैबीच राष्ट्रपतिका अर्का उम्मेदवार सुभाष चन्द्र नेमवाङले पनि आफ्नै नाममा पनि राष्ट्रिय सहमति हुन सक्ने बताउनु भएको छ। नेकपा एमालेले पूर्व सभामुख नेमवाङलाई उम्मेदवार बनाएको छ। पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा उम्मेदवारी दर्तापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेमवाङले हिजो संविधान सभामा 31 दलको सर्वसम्मत अध्यक्ष भएर संविधान जारी गर्न भूमिका खेलेको बताउनुभयो। त्यही संविधानको संरक्षक हुने अवसरका लागि हिँडेको भन्दै उहाँले भन्नुभयो, राष्ट्रिय सहमति मेरो हकमा पनि हुन सक्छ उहाँको भनाइ छ। अझै विश्वास छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, विश्वास छ र त उठिरहेको छु। प्रतिस्पर्धा भए त्यसको परिणामलाई स्वीकार गरेर अगाडि बढ्ने समेत उहाँले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति पदमा सुभाष चन्द्र नेमवाङलाई समर्थन गर्न आग्रह गर्दै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई पत्र लेख्नु भएको छ। शनिबार लेखिएको पत्रमा नेमवाङ राष्ट्रपति पदलाई अत्यन्त योग्य र उपयुक्त उम्मेदवार भएको उल्लेख गरिएको छ। राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभाका माननीय सदस्यहरू, मतदाता हुने यस निर्वाचनमा तपाईँको पार्टीका तर्फबाट माननीय सुभाष चन्द्र नेमवाङको पक्षमा मतदानका लागि पूर्ण सहयोग प्राप्त हुने विश्वासका साथ हार्दिक अनुरोध गर्दछु, ओलीले नेपाललाई लेखेको पत्रमा भनिएको छ। शनिबार बिहान बसेको एमालेको सचिवालय बैठकले राष्ट्रपतिमा नेमवाङलाई उम्मेदवार बनाउने निर्णय गरेको थियो। यसैबीच राष्ट्रपतिका उम्मेदवार रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट गर्नुभएको छ। नेपाली कांग्रेसले राष्ट्रपतिमा उम्मेदवार बनाउने निर्णय गरेपछि पौडेलले रविको हात्तीगौडा स्थित निवासमा पुगेर भेट गर्नुभएको हो। भेटमा पौडेलले राष्ट्रपतिमा आफूलाई समर्थन गर्न राष्ट्रपा सभापति रवि लामिछानेलाई आग्रह गर्नुभयो। लामिछानेका स्वकीय सचिव प्रकाश सिग्देलले जानकारी दिनुभयो। लामिछानेले पार्टीमा छलफल गरेर निर्णय गर्ने जवाफ दिनुभएको छ। दुई नेताबीच 21 मिनट जति कुराकानी भएको बुझिएको छ। यसैबीच विकसित राजनीतिक घटनाक्रमलाई लिएर संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले तत्काल कुनै निर्णय लिएको छैन। राष्ट्रपतिको चुनाव तथा गठबन्धन फेरबदलका विषयमा कुनै धारणा पनि बनि नसकेको पार्टीका उपसभापति डोल प्रसाद अर्यालले बताउनुभयो। राष्ट्रपाले गृहमन्त्रीको विवादपछि सरकारबाट हट्ने निर्णय लिएको थियो, तर सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको गठबन्धन भत्काएर नयाँ बनाउन अग्रसर भएपछि त्यसमा जाने कि नजाने भन्नेमा राष्ट्रपा पर्खर हेरेको अवस्थामा रहेको बताइएको छ। यी समसामयिक विषयमा छलफल गर्न पार्टीको केन्द्रीय समितिको बैठक भोलिका लागि बोलाइएको अर्यालले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सत्ता समीकरणको पहल कदमी लिएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारबाट बाहिरिएको छ। संघमा मात्र होइन, प्रदेशमा पनि उसले सरकारबाट बाहिरिने बताएको छ। पार्टीको कार्य सम्पादन समितिको बैठकले मन्त्री फिर्ता बोलाउने मात्र नभएर केन्द्रदेखि प्रदेशसम्मका सबै सरकारलाई दिएको समर्थन समेत झिक्ने निर्णय गर्यो। माओवादीको प्रमुख सहयात्री तथा यो गठबन्धनको सूत्रधार दल नेकपा एमाले भन्दा अगाडि बढेर राप्रपाले किन सरकारबाट बाहिरिन हतार गर्यो त? पार्टी स्रोतका अनुसार यसमा दुईवटा कारण छन्। पहिलो, पार्टी पंक्तिभित्रको दबाव र दोस्रो पूर्व राजासँग सम्बन्ध चिसिनु। राप्रपा सरकारमा जाँदा नै पार्टीभित्र एउटा धारमा असन्तुष्टि थियो। पार्टीको सर्वोच्च निकाय केन्द्रीय कार्य सम्पादन समितिभित्र दुई खाले मतहरू आएका थिए। बहुसंख्यक नेताहरू सरकारमा गएर आफूलाई प्रमाणित गर्नुपर्ने पक्षमा उभिएपछि राप्रपा प्रचण्ड मन्त्री परिषदमा सामेल भएको हो। तर यो यात्रा लामो हुन सकेन। सैद्धान्तिक हिसाबले नदीका दुई किनारा जस्तो रहेको माओवादीको नेतृत्वमा रहन राप्रपालाई सकस भइरहेकै थियो। माओवादीले गरेको हिंसात्मक आन्दोलनलाई जनआन्दोलन दिवसको मान्यता दिएर सार्वजनिक विदा समेत दिने निर्णय प्रचण्डले गराएपछि राप्रपाका मन्त्रीहरू नैतिक सङ्कटमा परेका थिए। त्यसअघि प्रचण्डले संसदबाटै राप्रपालाई गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको विपक्षमा नबोल्न उर्दी जारी गरेको विषयलाई लिएर पनि राप्रपामा तीव्र असन्तुष्टि थियो। आफूलाई गणतन्त्रको मसिहा ठान्ने माओवादी र राजसंस्था फर्काउने घोषित उद्देश्यमा रहेको राप्रपा एउटै सरकारमा रहनु व्यावहारिक रूपमा निकै जटिल रहेको राप्रपाका एक नेताले बताउँछन्। आफै सरकारमा गएका पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन सबैभन्दा बढी अप्ठ्यारोमा थिए। पार्टी कार्यकर्ता र शुभेच्छुकको दबाव बढ्दो थियो। अर्कोतिर पूर्व राजसंस्थासँग चिसिउँदो सम्बन्ध राप्रपाका लागि अर्को चिन्ताको विषय बन्यो। पूर्व राजा ज्ञानेन्द्र राप्रपा सरकारमा गएको विषयमा निकै असन्तुष्ट थिए। उनको असन्तुष्टिबारे राप्रपाको शीर्ष नेतृत्व अनभिज्ञ थिएनन्। राप्रपाप्रति असन्तुष्टिको झलक दिनकै लागि पनि पूर्व राजा आफ्नो परिवारका सदस्यसहित व्यवसायी दुर्ग प्रसाईको महाअभियानमा उद्घाटनमा पुगे। यसले राप्रपालाई थप झस्का लाग्यो। पूर्व राजासँग सम्बन्ध बिगार्दा कमल थापाको जनमत कसरी समाप्त भयो भन्ने लिङ्गदेनलाई राम्ररी थाहा छ। राजसंस्थाको एजेन्डा बोकेर हिँडेको पार्टीसँगै राजसंस्था असन्तुष्ट देखिएपछि ठूलो प्रश्न चिन्ह उठ्यो र राप्रपाले राजसंस्थालाई मागी खाने भाँडो बनाएको आरोप समेत लाग्न थाल्यो। यही दबावले गर्दा पनि राप्रपा सरकारबाट हट्न हतारिएको स्रोतको भनाइरहेको छ।
डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेकपाले राष्ट्रपति निर्वाचनमा नेपाली कांग्रेसका उम्मेदवारलाई मत दिने भएको छ। नेकपाको बैठकले फागुन 25 मा हुने चुनावमा नेपाली कांग्रेसका उम्मेदवार रामचन्द्र पौडेललाई मत दिने निर्णय गरेको बताइएको छ। यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेकपा एमाले अझै प्रतिगमनको उद्देश्यबाट पछाडि नहटेको भन्दै राष्ट्रपतिमा कांग्रेसका उम्मेदवार रामचन्द्र पौडेललाई समर्थन गरेको बताउनु भएको छ। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले कांग्रेसले कोर्स करेक्सन गरेर अगाडि बढिरहेको बताउनुभयो। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले कांग्रेसले पहिले गठबन्धनलाई निरन्तरता दिन नसके पनि राष्ट्रपति निर्वाचन अघि कोर्स करेक्सन गरेको बताउनु भएको हो। नेता निधिले अहिले बनेको 8 दलीय गठबन्धन लामो समयसम्म जाने बताउनु भएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाई निष्कासित हुनुभएको छ। शनिबार बसेको नेकपा एमालेको 16औं सचिवालय बैठकले पार्टीको नीति विरुद्धका गतिविधिमा संलग्न रहेको भन्दै प्रसाईलाई केन्द्रीय कमिटीबाट हटाउने निर्णय गरेको हो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्षमा रीता थापा मगर निर्विरोध निर्वाचित हुनुभएको छ। धादिङ सदरमुकाममा जारी 8औं केन्द्रीय महाधिवेशनले मगरलाई अध्यक्षमा चुनेको हो। वरिष्ठ उपाध्यक्षमा पशुपति शर्मा निर्विरोध निर्वाचित हुनुभएको छ। प्रथम उपाध्यक्षमा रामजी खाँड, उपाध्यक्षमा क्रमशः सुभाष केसी, दीपक खड्का र राधिका हमाल पनि निर्विरोध निर्वाचित हुनुभएको छ। निर्विरोध निर्वाचित हुनेहरूमा महासचिव शिव हमाल, उपमहासचिव द्वय हरि डाङ्गी र शिरीष देवकोटा रहनु भएको छ। अमृता अधिकारी कोषाध्यक्षमा र जमुना राणा महिला सचिवमा निर्विरोध हुनुभयो। उपाध्यक्ष खुल्ला, सचिव भूगोल गण्डकी प्रदेश, सचिव खुल्ला, सहकोषाध्यक्ष खुल्ला, महिला सदस्य खुल्ला, सदस्य भूगोल प्रदेश 1, सदस्य भूगोल गण्डकी प्रदेश, सदस्य भूगोल लुम्बिनी प्रदेशका पदमा निर्वाचन हुने जनाइएको छ। सरकारले देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा प्रवेश गर्ने आगन्तुकका लागि फोटो र प्रवेश अवधि सहितको केन्द्रीय पास वितरण गर्ने तयारी गरेको छ। पास वितरण तयारी गर्न केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिले गृह मन्त्रालयलाई निर्देशन दिएको छ। मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा बसेको बैठकले कम्प्युटर प्रणालीमा आधारित फोटो र अवधि सहितको पास वितरण गर्न गृह सचिव विद्युत प्रकाश सिंहलाई निर्देशन दिएको बताइएको छ। त्यस बैठकले सिंहदरबारको पश्चिम प्रवेशद्वार बाहेक अन्य प्रवेशद्वारबाट कर्मचारीलाई प्रवेश गर्न र बाहिर जाने व्यवस्था मिलाउन समितिले निर्देशन दिएको बताइएको छ। राष्ट्रिय योजना आयोगले मध्यमकालीन खर्च संरचना सहित आउँदो आर्थिक वर्षको बजेट सीमा सिलिङ तयार पारेको छ। आयोगका अनुसार आउँदो आर्थिक वर्ष 2080-81 का लागि 16 खर्ब 88 अर्ब 40 करोड रुपैयाँको सीमाभित्र रही बजेट तयार पार्न लागि बताइएको छ। आउँदो आर्थिक वर्षको बजेट सिलिङ चालु आर्थिक वर्षको विनियोजित बजेट भन्दा 1 खर्ब 5 अर्ब 43 करोड रुपैयाँले कम रहेको बताइएको छ। सुनसरीको बर्जु गाउँपालिकामा दादुरा फैलिएको छ। 2 हप्तामा बर्जुमा 29 जनामा दादुरा भेटिएको छ। बर्जुमा पहिलो पटक 2 नम्बर ओडामा 7 महिने बालकमा दादुरा पुष्टि भएको थियो। अहिले बर्जु गाउँपालिकाको 6 मध्ये 4 वटा ओडामा दादुरा संक्रमित भेटिएको जनाइएको छ। प्रदेश 1 सरकार, स्वास्थ्य मन्त्रालय, विश्व स्वास्थ्य संगठन, युनिसेफ तथा पालिका तहसँगको समन्वयमा दादुरा फैलन नदिन स्वास्थ्य कार्यालय सुनसरीले 10,000 बालबालिकालाई दादुरा विरुद्धको खोप लगाउने तयारी थालेको स्वास्थ्य कार्यालय सुनसरीका प्रमुख सागर प्रसाईले बताउनुभयो। वित्तीय आतंक र बढ्दो ब्याजदरको विरोधमा हाम्रो नेपाली पार्टीले रिले अनसन सुरु गरेको छ। शनिबारदेखि काठमाडौँमा रिले अनसन सुरु भएको हो। 6 बुँदे माग राख्दै आफूले रिले अनसन थालेको पार्टीका अध्यक्ष इन्जिनियर अनन्तराज घिमिरेले बताउनु भयो। उहाँले आफ्नो माग तत्काल पूरा गर्न राष्ट्र बैंक र सरकारसँग माग गर्नु भएको छ। बैंकिङ ब्याजदर 1 अङ्कमा ल्याउनु पर्ने, कम्तीमा 2 वर्षलाई स्वैच्छिक किस्ता छनौट गर्नुपर्ने, कालो धन विरुद्ध नोटबन्दी गर्नुपर्ने लगायतको माग छ। अनसन 29 गतेसम्म जारी रहने अध्यक्ष घिमिरेले बताउनु भयो। चीनमा बितेका 3 वर्षमा वन्यजन्तु सम्बन्धी अपराधमा 90,000 जना पक्राउ परेका छन्। चिनिया प्रहरीले वन्यजन्तु अपराधमा संलग्न भएको युगमा 90,000 जनालाई पक्राउ गरेको जनाएको छ। सन् 2020 देखि 2022 सम्म वन्यजन्तुसँग सम्बन्धित 70,000 भन्दा बढी आपराधिक मुद्दाको अनुसन्धान गरेको र 90,000 जनालाई पक्राउ गरिएको चिनिया सुरक्षा मन्त्रालय अन्तर्गतको खाद्य तथा लागु औषध अपराध अनुसन्धान विभागका प्रमुख लिउ विकिनलाई उद्धृत गर्दै समाचार संस्था सिन्हुवाले जनाएको छ। बितेका 3 वर्षमा 13,07,000 वन्यजन्तु तथा 1,80,000 किलोग्राम वन्यजन्तु जन्य वस्तु समेत बरामद भएको विवरण सार्वजनिक गरिएको छ। चीनमा 2 वर्ष अघि वन्यजन्तु सम्बन्धी अपराध न्यूनीकरण गर्न देशव्यापी अभियान थालिएको थियो। विश्वव्यापी सम्पत्ति शुद्धिकरण विरोधी निगरानी संस्था फाइनेन्शियल एक्सन टास्क फोर्स FATF ले रुसको सदस्यता निलम्बन गरेको छ। समूहले विज्ञप्ति निकालेर रुसको कदम FATF को आधारभूत सिद्धान्त विपरीत रहेको पाइएकाले कारबाही अगाडि बढाइएको बताएको समाचार संस्था AFP ले जनाएको छ। अर्जुन कुमाल र देव खनालले शतक तथा आकाश चन्दको 6 विकेटको सहयोगमा ICC अन्डर 19 विश्वकप एसिया छनौट अन्तर्गत नेपाली कुवेतमाथि 243 रनको विशाल जित हात पारेको छ। UAE को मलेक क्रिकेट ग्राउन्डमा नेपालले दिएको 344 रनको लक्ष्य पछ्याएको कुवेत 3.5 ओभरमा 100 रनमा अल आउट भएको हो। कुवेतलाई 100 रनमा अल आउट गर्ने क्रममा आकाश चन्दले 6 विकेट लिए 10 ओभर बलिङ गरेका उनले 43 रन खर्चिएका थिए। 6 विकेट लिने आकाश UAE जाने अघिल्लो दिन मात्र टिममा समावेश भएका थिए। कप्तान गुलसन झालाई सिनियर टिमबाट रिलिज गर्न प्रशिक्षक मोन्टी देसाईले
नमानेपछि उनको स्थानमा आकाशले अवसर पाएका हुन्। नेपालका तीव्र गतिका बलर हेमन्त धामी र स्पिनर दिपेश कणेलले समान 2-2 विकेट लिएका थिए। जावलाखेल युथ क्लबलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै आयोजक केपी ओली एफसी राजधानीमा जारी केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। ललितपुर स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा केपी ओली एफसीले जावलाखेल युथ क्लबलाई पेनाल्टी सुटआउटमा 5-4 को रोमाञ्चक जित निकालेको हो। यससँगै सेमिफाइनल प्रवेश गर्ने 4वटै टिमको टुङ्गो लागेको छ। सेमिफाइनल समीकरण पूरा भएको छ। शनिबार निर्धारित 90 मिनेटको खेलमा दुवै टोलीले एक गोल गरेपछि खेलको निर्णय ट्राई ब्रेकरबाट गरिएको थियो। प्रतिस्पर्धात्मक खेलमा केपी ओली एफसीका विक्रम लामा, आदित्य साक्य, अशोक खवास, लकेन लिम्बू र अनिल महर्जनले पेनाल्टीमा गोल गरेका थिए। जावलाखेलका सीमान्त थापा, समीर राज थोकर, फोडी फोफाना र अब्दुलाजिज निसोन वोइभली गोल गर्दा एनकोटो स्यानोउस मासोआबीको पेनाल्टी प्रहार आयोजक टोलीका गोलकिपर पूर्ण चेम्जोङले रोकेका थिए। निर्धारित 90 मिनेटको खेलको सुरुवात निकै प्रतिस्पर्धात्मक बनेको थियो। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मुखको क्यान्सर, यसका कारण, लक्षण र रोकथामका उपायको विषयमा जानकारी दिनेछौँ। हाम्रा केही दर्शक महानुभावहरूले कमेन्टमा लेख्नु भएको थियो खास गरी मुखको क्यान्सरको विषयमा जानकारी दिनु पर्यो भनेर। त्यसकारण आज हामीले यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। मुखको क्यान्सरका लक्षण। मुखको क्यान्सरको कुनै यही चिन्ह नै वा लक्षण नै हुन्छ भनेर भन्न नसकिए पनि साधारणतया विभिन्न लक्षणहरू देखिन्छन्, जस्तो मुखमा दाग, धब्बा वा पत्र देखिनु, स्वाद फरक पाउनु, घाँटीमा गिर्खाहरू देखा पर्नु, नदुख्ने वा दुख्ने घाउ, खटिरा देखिनु, अस्वाभाविक रूपमा रक्तस्राव हुनु, मसलादार खाना खाँदा पोल्नु, खाना निल्न पिउन अप्ठ्यारो हुनु, घाउ खटिराको आकार बढ्दै जानु, र्याल बढी आउनु, खाना निल्न पिउन अप्ठ्यारो हुनु। अलिकति बढी यसमा तपाईले ध्यान दिनुपर्छ। कारण के हो त मुखको क्यान्सर हुने? सर्वप्रथम त हो सुर्तीजन्य पदार्थ। यसमा क्यान्सर बढाउने हजारौं रासायनिक हुन्छन् र 45 तत्त्व हुन्छ हैन। सुर्तीजन्य पदार्थ, धूम्रपान, मद्यपान, यी कुराहरू त अत्यन्त महत्त्वपूर्ण भए कि हरेक रोगहरूका लागि। त्यसकारण कुनै पनि रोगका लागि सुर्तीजन्य पदार्थहरू, धूम्रपान, मद्यपान गर्नु हुँदैन। अर्को हो मद्यपान, रक्सी पिउँदा क्यान्सर हुने सम्भावना 15 गुणा बढी हुन्छ। पोषणको कमी पनि अर्को कारण हो। आइरन, भिटामिन ए, ई र सी को कमीले पनि मुखको क्यान्सर हुन सक्छ। मुखको समस्या जस्तो दाँतको समस्या, फोहोर मुख हैन, मैले धूम्रपान पनि गर्दिन, मैले पौष्टिक आहार पनि खाइरहेको छु, मैले त्यस्ता खालका रक्सीहरू पनि पिउँदिन, मद्यपान धूम्रपान पनि गर्दिन भन्ने तर मुखको सफा नगर्ने, दाँत किराले लागेको हुन सक्छ, त्यहीबाट संक्रमण फैलिन सक्छ भनेको मुखको चाहिँ हामीले चाहिँ त्यति ध्यान नदिने, जसले गर्दाखेरि पनि मुखको क्यान्सर हुन सक्छ। फोहोर मुख, दाँतको समस्याले पनि यस्तो खालको समस्या निम्तन सक्छ। अर्को हो संक्रमण। विभिन्न भाइरल, ब्याक्टेरियल, फंगल संक्रमणले पनि मुखको क्यान्सर हुन सक्छ। अर्को हो सूर्यको प्रकाश, अल्ट्राभायोलेट विकिरण, एक्सरेले पनि क्यान्सर हुन सक्दछ। त्यसो भए रोकथामका उपायहरू के हुन् त? मुखमा भएका परिवर्तन, घाउ, खटिरा, दाग सजिलैसँग निदान गर्न सकिन्छ। त्यसैले सजिलै मुखको क्यान्सर रोकथामका लागि विभिन्न उपायहरू अपनाउन सकिन्छ। जस्तो सुर्तीजन्य पदार्थको सेवन गर्नुहुन्छ भने आजै छोड्ने, मद्यपान गर्दै नगर्ने, संक्रमण भएको छ भने उपचार गर्ने, दीर्घकालीन चोटपटक, घर्षणबाट मुक्त रहने, राम्रोसँग मुखको सफाई गर्ने, बेला बेलामा कुल्ला गर्ने, दाँतको समस्या बेलैमा उपचार गर्ने, सन्तुलित खाना, पौष्टिक आहार, हरियो सागपात, फलफुलहरू खाने, अखाद्य तथा रासायनिक पदार्थको संसर्गमा नआउने। स्वास्थ्य मन्त्रालयले जारी गरेको यो सन्देश मुखको क्यान्सरका 6 कारण, 10 लक्षण र रोकथामका 8 उपायको विषयमा हामीले यहाँहरूलाई जानकारी दियौँ। तपाईलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्यूज बुलेटिन साँझ 6 बजे फेरि हाम्रो भेट हुनेछ। तपाई समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।